सरकारले समय मागेपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग एन दुई हजार एकहत्तरलाई संशोधन गर्न बनेको टीआरसी विधेयक आइतबार पनि कानून समितिबाट पारित हुन सकेन कानून न्याय तथा मानव अधिकार समितिमा आइतबारको बैठकमा यसअघि गठित उपसमितिको प्रतिवेदनमा आधारित रहेर कानून मन्त्रालयले पूरक प्रस्ताव पेश गरेपछि नेकपा एमालेद्वारा विधेयकका केही बुदामा असहमति सरकारले एक दिन समय मागेकाले विधेयक पारित नभएको एमाले सचेत महेश बर्तौलाको भनाई एमाले समय मागेकाले विधेयक पारित नभएको काँग्रेसका प्रमुख सचेतक रमेश लेखकद्वारा उल्लेख बत्तीसजना अधिकारकर्मीहरूद्वारा काठमाडौँ महानगर प्रहरीले सड़क व्यापारीमाथि गरेको धरपकड र अभद्र व्यवहारको भर्सना संघीय राजधानी शहर प्रमुख सबैभन्दा बढी उदार लोकतान्त्रिक हुनुपर्ने हो भए पनि सरकारवालाहरूसँग परामर्शका सबै ठोका बन्द गर्दै आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लागेकोमा असन्तुष्टि व्यक्त अनिपेक्षित र अकल्पित स्थितिको साक्षी हुनुपर्दा दुःख लागेको अधिकारकर्मीहरूको भनाई अबको दुनियाँमा पेपरलेस र फेसलेस प्रणालीबाट सेवा प्रवाह गरेर मात्र सुशासनलाई सार्थकता दिन सकिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई समृद्ध नेपालका लागि कृत्रिम बौद्धिकता भविष्यमा रोजगारी विषयक वैज्ञानिक सम्मेलनलाई सम्बोधन गर्दै सेवा प्रवाहका लागि प्रविधिको प्रयोगलाई प्राथमिकता दिनुपर्नेमा जोड़ सरकारले हाल उदयमान प्रविधिको क्षेत्रमा विभिन्न अध्ययन र अनुसन्धानका कामहरू अगाडि बढाएको उल्लेख गर्दै विज्ञान प्रविधि क्षेत्रलाई महत्व दिएर नै विज्ञान प्रविधि नवप्रवर्तन कोष निर्माणका लागि बजेट विनियोजन गरिएको उल्लेख प्रविधिको क्षेत्रमा आत्मनिर्भरताको अवसर सिर्जना गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई दिए निर्देशन नेपाली काँग्रेसले निजीकरणका नाममा नेपालका उद्योग र उद्यमी दुवै सकाएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी ती उद्योगहरू जमिनका लागि किनेर कमिशनको फोहोरी खेल भएको भनाई अहिले एमाले निजी क्षेत्रलाई विकासको इन्जिन बनाउन चाहेको भन्दै निजी क्षेत्रलाई भ्रष्टाचारको माध्यम बनाएर उद्यमशीलता नबढ्ने उल्लेख यस्तो प्रविधिबाट देशको उन्नति नहुने जिकिर राष्ट्रसभा अध्यक्षमा पार्टीको दावी यथावत रहेको माओवादी केन्द्रद्वारा उल्लेख पार्टीको अडानमा कुनै फेरबदल नभएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई मन्त्री परिषद फेरबदलको विषयमा छलफल भइरहेको बताउँदै केही दिनमा परिणाम आउन सक्ने सापकोटाको संकेत वर्तमान सत्ता गठबन्धन आफै भित्रका समस्या र अन्तर्विरोधको भूमिमा फसिरहेको भन्दै कुनै पनि बेला टुट्न सक्ने नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको भनाई जनकपुर विमानस्थलमा सत्ता गठबन्धन आफ्नै अन्तर्विरोधका कारण जुनसुकै बेला टुट्न र फुट्न सक्ने टिप्पणी गठबन्धनभित्रको तमासा आफूहरूले हेरिरहेको भन्दै गठबन्धन फुटाउन एमाले चासो नदिएको जिकिर देशको विकासको बाधक नै अहिले गठबन्धन बनेको टिप्पणी प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिद्वारा चितवनको रत्ननगर स्थित एकता शिशु निकेतन माध्यमिक विद्यालयमा भएको बालिकाको मृत्युको घटनाप्रति गम्भीर ढङ्गले सत्य तथ्य छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउन सरकारको ध्यानाकर्षण उक्त घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै घटनाको असर प्रभावकारी रूपमा शीघ्र छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन समितिको सिंहदरबारमा बसेको बैठकले सरकारलाई दियो निर्देशन बालिका मृत्युबारे सरकारले गृह मन्त्रालय मार्फत छानबिन गरिरहेको जानकारी आएको भन्दै अझै गम्भीर रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारलाई निर्देशन दिने निर्णय भएको समितिका सभापति भानुभक्त जोशीको भनाई लोकप्रिय हुने नाममा पार्टीलाई कमजोर बनाउन नहुने नेपाली काङ्ग्रेसका नेता प्रकाश मानसिंहको भनाई पार्टीभित्र केही असन्तुष्टि रहे पनि यी तमाम असन्तुष्टिको समाधान गर्दै जानुपर्ने उल्लेख नेतालाई मात्र गाली गरेर नहुने भनाई पार्टीका तर्फबाट उम्मेद्वार भई निर्वाचित भएका जनप्रतिनिधिले पार्टीसँग समन्वय गर्नुपर्ने जिकिर तत्काल गठबन्धनभित्र कुनै समस्या नदेखिएको र गठबन्धनको राजनीतिमा इमान्दारिताका साथ अगाडि बढ्नुपर्ने उल्लेख ग्रामीण क्षेत्रको विकासका निम्ति सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर प्रकाश चरण महतको भनाई देशमा रोजगारीका अवसर सिर्जना तथा शैक्षिक रूपान्तरणको माध्यमबाट उन्नयनको मार्गमा अग्रसर हुन सहज हुने भन्दै कमाउन र रमाउन विदेश नै जानुपर्छ भन्ने मान्यताबाट मुक्त हुनुपर्नेमा जोड़ गाउँ गाउँमा विकास र शैक्षिक गुणस्तर मार्फत वर्गलाई रोजगारीमा केन्द्रित गराउने योजना तथा बजेट कार्यान्वयनमा सरकार केन्द्रित रहेको उल्लेख युवालाई आफ्नै ठाउँमा टिकाउन आउन रोजगारको सिर्जनाका लागि पूर्वाधार विकास र गुणस्तरीय शिक्षा नै पहिलो आधार भएकाले सोही अनुसार सरकारले नयाँ नयाँ योजना कार्यान्वयनमा ल्याएको अर्थमन्त्रीद्वारा जानकारी व्यवसाय कृषिमा लाग्न स्थानीय किसानलाई अर्थमन्त्रीको सुझाव